दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आज हामी समाज र सन्दर्भमा विशेष व्यक्तित्वसँग संवाद गर्नेछौँ जसले समाज र देशको निम्ति पटक पटक इतिहास रच्दै आउनुभएको छ। कहिलेकाहीँ समाजमा यस्ता व्यक्तिहरूले पनि जन्म लिन्छन् जसले देशको लागि, जनताको लागि आफ्नो महत्त्वपूर्ण समय खोज र अनुसन्धानमा व्यतीत गर्दछन् र यस्ता व्यक्तिहरूले सदा सर्वदा इतिहास पढ्नुभन्दा पनि इतिहास रच्ने कुरामा विशेष समय प्रयोग गर्दछन्। आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ जसले हाम्रो नेपालको झन्डाको एउटा स्ट्यान्डर्ड के हो, त्यसको औचित्यता के हो भन्ने कुरालाई चाहिँ नि गहन रूपमा अध्ययन गरेर हामी माझ ल्याउनुभएका, त्यसैगरी शहीद गेट लगायत रोयल नेपाल एकाडेमी लगायत थुप्रै विश्वविख्यात संरचनाहरूको डिजाइन उहाँले गर्नुभएको छ। आजका यी गौरवशाली व्यक्तित्व नेपालका लागि शान व्यक्तित्व हुनुहुन्छ नेपालका झन्डा डिजाइनर शङ्करनाथ, इन्जिनियर शङ्करनाथ रिमाल। अब भने म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। नमस्कार, धन्यवाद। तपाईँ उमेरले एकदमै पाको भयो नि, निरन्तर रूपमा चाहिँ नि डिजाइन गरिराख्नुहुन्छ। अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले त एउटा चाहिँ यो मन्दिरहरूको कम्प्लेक्सको डिजाइन गर्दैछु। अब त्यो प्रोजेक्टको अहिलेसम्म चाहिँ नि अब साइन भइसकेको छैन, प्रोजेक्ट साइन भइसकेको छैन, हाम्रो त्यसमा गरिराखेका छौँ। त्यसैले अहिले त्यसको नाउँ लिनु त अहिले मिल्दैन। तर अब एउटा मन्दिरको कम्प्लेक्सहरू जस्तो चाहिँ नि हाम्रो आध्यात्मिक जगतको लागि धेरै राम्रो राम्रो चाहिँ ऊ भएको, जसमा तपाईँको चाहिँ नि महादेव पनि छन्, विष्णु पनि हुनुहुन्छ, त्यसपछि चाहिँ नि बुद्धको पनि छ, नवग्रहहरू हो। यस्तो सबैको हाम्रो जति पनि मान्यता हाम्रो चाहिँ नि एउटा देवी देवताको मान्यता छ, त्यो सबैलाई समेटेर एउटा कम्प्लेक्सको डिजाइन गर्दैछु। त्यो मेरो एउटा क्लाइन्टको निम्ति गरिराखेको हो। अहिले चाहिँ नि अब त्यो अलि त्यस विषयमा धेरै कुरा बोल्न अलि पाको भइसकेको छैन। अहिले म त्यसैमा व्यस्त। तपाईँ एउटा इन्जिनियर मात्र नभएर तपाईँले सौन्दर्यतामा पनि तपाईँले अध्ययन गर्नुभएको छ, त्यसै गरी कला क्षेत्रमा पनि तपाईँको राम्रो विज्ञता छ। कला क्षेत्रमा पनि के तपाईँले अहिले पनि पहल गरिराख्नु भएको छ, के छ? अब कला क्षेत्रमा म तपाईँको यो सबै कुरा कस्तो भन्नु होला भनेदेखि यिनीहरूको आफ्नै अन्तर सम्बन्ध पनि हुँदो रहेछ। र अब तपाईँको चाहिँ म्यान इज नोन बाई दि कम्पनी के भन्छ कि जस्तो तपाईँको सङ्गत जोसँग भयो त्यसको त्यो असर भइहाल्दो रहेछ। अब हाम्रो लैनशील बाङ्देल जस्तो चाहिँ मूर्धन्य चाहिँ आर्टिस्टको सङ्गतमा परेर आर्ट गर्नु भन्नु मलाई पऱ्यो। उहाँले जहिले पनि आर्ट गर भन्नुहुन्थ्यो। अल्टिमेटली मैले भने कि ठिक छ, यत्रो ठुलो मान्छेले मलाई गर भन्नुभएको छ, म गरौँ भने गर्नलाई अब गर्दा गर्दै तपाईँको त्यही नै पनि एउटा भनौँ न अब फुल टाइम जबै जस्तो हुन आयो। हजुर, अब तपाईँले बनाएका संरचनाहरूले इतिहास बोकेको छ नेपालको। म सर्वप्रथम तपाईँले सोध्न चाहेँ, तपाईँले बनाएको, तपाईँले डिजाइन गरेको, तपाईँको सर्वप्रथम त्यो डिजाइन प्रथम पनि थियो होला मेरो विचारले। हजुर, शहीद गेट, यसको अफर कसरी आयो तपाईँले? होइन, अब यो त त्यो बखतमा अब एउटा चाहिँ नि एउटा कालखण्ड राणा कालखण्डबाट प्रजातन्त्रको कालखण्डमा आउँदाखेरि धेरै हाम्रो चाहिँ नि शहीदहरू धेरै भए। त्यसमध्ये अग्र शहीद 4 जना। अब उहाँहरूलाई चाहिँ को एउटा कदर गर्ने एउटा चाहिँ नि अब त्यो बेलामा अब श्रीपाद महाराज महेन्द्र वीर विक्रम शाहदेवले उहाँले त्यो इच्छा भयो त्यसमा 7 सालको एउटा मोनुमेन्ट बनाउनुको लागि। अब 7 सालमा योगदान पुर्याएको त्रिभुवनले पनि हो, हामीले उहाँलाई पनि बिर्सिनु हुँदैन। त्रिभुवन र 4 जना शहीद राखिकन एउटा चाहिँ नि मोनुमेन्टको डिजाइन अब चाहिँ नि अब बद्र हुकुम हो गर्दा गर्दै चाहिँ नि धेरैवटा डिजाइन गरेँ। त्यसमध्ये चाहिँ नि गेटको पनि एउटा के जस्तो गर्ने हो कि गेट गर्ने हो कि भन्ने पनि उहाँबाट एउटा आइडिया आयो उहाँबाट। मैले पनि ठिक छ सरकार, म गरेर ल्याउँछु भने त्यो 9वटा डिजाइन पहिले गरिसकेको थिएँ। यो 10औँ डिजाइन हो। 10औँ डिजाइन उहाँलाई मन पऱ्यो र गेटको हिसाबले त्यो प्लान भयो। तर पछि गर्दै आउँदाखेरि चाहिँ नि एउटा के रियलाइजेसन भयो भनेदेखि अब त्यो गेटको भित्रबाट चाहिँ नि हामीले बाटो लगाएको खण्डमा त बाटो साँगुरिएर जान्छ, पछि पुग्दैन। त्यसैले त्यसलाई चाहिँ गेट भने तापनि गेटै जस्तो छ, सबै गेटै हो। जस्तो चाहिँ अब सान्जेलिजे भन्छ उसको त्यहाँ त्यो पनि गेटै हो, तर त्यसको वरिपरिबाट बाटो घुमाएको छ नि। किनभनेदेखि त्यो बाटो त साङ्गुरी भएर पछि नपुग्ने हुँदो रहेछ। त्यसै कारणले त्यसको वरिपरि बाटो घुमाएर एउटा मोनुमेन्टको रूप दिनुपर्छ भन्ने। यो कुरा पनि तपाईँले त्यतिखेर सिफारिस गर्नुभएको थियो कि कसो? यो कुरा चाहिँ मैले सिफारिस गरेँ होइन। म चाहिँ यो यसको डिजाइन गरेर
म अध्ययनको लागि जर्मनी गएँ। त्यसपछि कन्स्ट्रक्सनको बेलामा मेरो भाइ थियो गौरीनाथ रिमाल, उसैको पालिमा त्यो चाहिँ नि रियलाइजेसन भएर त्यो घुम्ने बाटोको गर्न उसैको देन हो। त्यसो भएपछि अहिले पनि यसमा कुनै असर परेन तपाईँको त्यो? त्यसो हुँदाखेरि बाटो जति बढाउनु पनि सकिने भयो होइन, तपाईँको डिमान्ड अनुसारको लेन बढाउनु सकिने भयो, असर नपर्ने भयो। मोनुमेन्टको लागि त राम्रो कुरा भयो नि। हजुर, अब महत्त्वपूर्ण कुरा के छ भने तपाईँले जुन कुरा नेपालको लागि इतिहास, शहीद गेट पनि इतिहास हो नेपालको, त्यसै गरी कैयौँ नेपालीलाई अझै पनि थाहा छैन कि नेपालको झन्डा कहिलेदेखि स्ट्यान्डर्डाइज भयो, अर्थात् एउटा सही नापमा आयो, त्यो तपाईँले जिम्मेवारी पाउनु? यो कुरा कस्तो भन्नु होला भनेदेखि अब सबैले हेर्दाखेरि त झन्डा त पुरानै छ र कुनै पनि तपाईँको एउटा मुलुकको नौ यस्तो हाम्रो चाहिँ अहिलेको हिसाबले तपाईँ हेर्नुहुन्छ भनेदेखि हाम्रो मुलुक त वर्ल्डको सबैभन्दा चाहिँ पुरानो मुलुकमा गरिन्छ। अब अमेरिकाको कन्फेडरेट र यो नयाँको उसको गर्नुभन्दा पहिले नै हाम्रो मुलुक नेपाल भन्ने एउटा बृहत नेपालको इस्टाब्लिस भइसकेको छ। त्यति पुरानो मुलुकमा अझै यो झन्डा त त्योभन्दा पनि पुरानो ट्रेडिसनमा आइरहेको झन्डा, त्यो झन्डा चाहिँ नयाँ बनाउने 19 सालमा चाहिँ तपाईँको जब चाहिँ नि हामी त्योभन्दा पहिले भनौँ न हाम्रो 7 साल 8 सालतिर हामी चाहिँ युनाइटेड नेसन्समा गएपछि त्यो जाने क्रम सुरु भयो, आउने क्रम सुरु भयो। अब त्यो बेलामा चाहिँ नि कसैले रियलाइजेसन गरेर झन्डा लिएर जाँदाखेरि आफू खुसी झन्डा बनाउँथे, लिएर जान्थे। सूर्यचन्द्र भएको झन्डा, रातो झन्डा पहिला पनि थियो, झन्डा थियो, यही मोरलेस यस्तै झन्डा थियो। तर के भने प्रोपोर्सन थिएन, कसैले चाहिँ सूर्यको आँखा नाक मुख भएको बनाउँथे, कसैले के बनाउँथे, कसैले चाहिँ नि त्यो बेग्लै बनाउँथे। त्यो उसको चाहिँ नि तपाईँले गुगल गरेर हेर्नुभयो भने सबै देख्नुहुन्छ। एकरूपता थिएन, एकरूपता थिएन। अनि त्यहाँबाट कम्प्लेन के आयो भनेदेखि यो झन्डा भनेको त स्ट्यान्डर्ड हो, तिम्रो मुलुकको झन्डाको त स्ट्यान्डर्डै छैन, स्ट्यान्डर्ड नभए पनि झन्डा हुन्छ, के गर्नुपर्छ ल यसलाई भन्नु खबर आइसकेपछि अनि त्यसपछि त्यो झन्डाको चाहिँ नि को चाहिँ उसको थियो। त्यो बेलामा चाहिँ नि यो संविधान बनाउने कमिटी थियो, उनीहरूलाई अर्डर भयो, उनीहरूकोबाट कृष्णप्रसादजी र बलराम जोशीजी ल्याएर मका आएर यसलाई स्ट्यान्डर्ड झन्डा बनाउनु पऱ्यो भनेर भन्नुभयो। त्यसपछि मैले अध्ययन सुरु गरेँ। कति सालको कुरा थियो भन्नु मिल्छ? यो चाहिँ 18 सालतिरको होला, किन 19 सालमा त त्यो पब्लिसै भएको छ। 18 सालकोतिर होला। अनि त्यसपछि मैले त्यो गरेँ। अब झन्डाको प्रोपोर्सन त अब सबैलाई ज्ञात भइसकेको छ, त्यसको धेरै नै उजागर भइसक्यो। मैले तपाईँलाई एउटा सोध्न चाहेको कुरा के छ भनेपछि विश्वभरिमा फरक नेपालको झन्डा, तपाईँको मनमा कहिले त्यस्तो खेलेन कि अरू सबै रेक्ट्याङ्गल छ, हाम्रो झन्डा मात्रै यस्तो होइन? त्यो कुराको आएन। किन भन्नु होला भनेदेखि जस्तो मुलुक उस्तै झन्डा। अब पहाड भएको संसारको सबैभन्दा ठुलो उच्च पहाड भएको त्यो हाम्रो झन्डामा त्यो दुईवटा ट्राइङ्गल त्यसै आएको होइन। त्यो त हाम्रो पूर्वजहरूले पनि मुलुक अनुसार मुलुक सुहाउने गरेर दुईवटा ट्राइङ्गल राखेर बनाएको हुनुपर्छ। किन त्यो त हाम्रो हाई माउन्टेनबाट प्रेरित भएको छ। त्यसलाई किन चेन्ज गर्ने? एक त फेरि एउटा कुरा के भनेदेखि हाम्रो चाहिँ अघि मैले निवेदन गरिसकेँ, हाम्रो त्यति पुरानो मुलुकको झन्डा नयाँ फेरि के अर्थ आउँछ? जबकि हाम्रो झन्डा नै त्यति उत्कृष्ट झन्डा थियो, त्यसलाई एउटा स्ट्यान्डर्ड रूप दिएर र चाहिँ सधैँभरिको लागि स्ट्यान्डर्ड बनाइदिएको खण्डमा त्यो पनि स्ट्यान्डर्ड बनाउँदाखेरि पनि त अनन्तको प्रोपोर्सनमा बनाएको छु मैले। त्यसपछि सूर्यचन्द्र पनि पहिले कसैले त्यो सूर्यमाथि राख्थे, कसैले चन्द्रमाथि राख्थे। त्यसको अध्ययन गर्दा के देखि भन्नु होला भने सूर्य भनेको प्राज्ञ हाम्रो चाहिँ नि त्यो शैव मतमा पनि बौद्ध मतमा पनि प्राज्ञ भयो। चन्द्रमा भनेको करुणा भयो। प्राज्ञमा करुणा भएन भने के हुन्छ? त्यो त काम लाग्दैन। प्राज्ञमा करुणा मलाई धेरैले के पनि भनेको छ भनेपछि सरलाई यो पनि सोधिदिनु पर्यो। हजुर, चन्द्रमा र यो सूर्यको जुन राख्ने स्थान छ तपाईँले, सूर्य पनि पावरफुल हो त, माथि राख्नु पर्थ्यो, तपाईँले चन्द्रमा माथि राख्नु पऱ्यो भने क्वेसन आयो हो। त्यसको जवाब त म के दिन्छु भनेदेखि सूर्य भनेको प्राज्ञ हो, विद्वान होइन, सबै पौरुखी सबै कुरा चाहिने हुन्छ। त्यो चन्द्रमा भनेको करुणा हो। अब करुणालाई माथि चाहिँ बढ्ता वेटेज दिनु पऱ्यो प्राज्ञभन्दा। यदि प्राज्ञमा करुणा छैन भनेदेखि त्यो प्राज्ञको के काम लाग्छ? त्यो त रावण स्वरूप हो। करुणा भएपछि त त्यो प्राज्ञ कम्प्लिट हुन्छ। त्यसैले करुणालाई चाहिँ बढ्ता वेटेज दिएर माथि राखेको। तपाईँले भन्नु खोजेको ज्ञान सिप शक्तिभन्दा पहिला अनुशासन हुनुपर्छ व्यक्तिमा। करुणा हुनुपर्छ। करुणा अनुशासन चाहे जे भन्नुहोस् त्यो सबै एउटै कुरा हो। तपाईँले अनन्त भन्ने वर्ड पनि जोड्नुभयो, धार्मिक कुरा पनि। हजुर, धार्मिक हिसाबले पनि तपाईँले त्यो झन्डामा प्रयोग गर्नु भएको छ।
कारण के? हो किनभनेदेखि अब हामी चाहन्छौँ हाम्रो मुलुक अनन्तकालसम्म चाहिने नेपालको नाउँ र त्यो झन्डा सहित चाहिने ठाडो भएर बसिराखोस्। यो मुलुक चाहिने जहिले पनि सम्पन्न भएर बसिराखोस्। त्यसै कारणले अनन्तको चाहियो। फेरि अर्को झन्डामा निलो रङ पनि छ, त्यसले पनि अनन्त नै डिपेन्ड गर्छ, त्यसले पनि अनन्त नै जनाउँछ। त्यसैले एउटा अनन्तको प्रपोर्सनमा गरेपछि त मुलुकको पनि अनन्त होस् भन्ने एउटा त्यो पनि माने लाग्ने भयो नि त। फेरि आज तपाईँबाटै यो कुरा पनि सुन्न पाउन् सबै नेपाली जनताले, कलरको पनि महत्त्व छ। होइन, कलर पनि तपाईँको चाहिने अब हाम्रो दुई तिनवटा प्रकारले चाहिने तपाईँको छ। अब कलर त हाम्रो दुइटै कलर छ। एउटा सेतो त अब सेतोलाई के कलर भन्नु र होइन। रातो कलर त एउटा पौरखीको कलर पनि भयो। हाम्रो चाहिँ वीर योद्धाहरूको मुलुक भनेर दुनियाँले चिन्छ। त्यसपछि हाम्रो जति पनि शुभ कार्यमा त्यहाँ रातो नै प्रयोग हुन्छ। त्यसैले रातो स्वतः चाहिने सबैलाई मनपर्ने कलर हो। अब निलो कलर भनेको तपाईँको समुद्रको कलर, एउटा गम्भीर एउटा चाहिँ चिन्तनको कलर र अनन्तको कलर पनि हो। आकाशको कलर अनन्तको कलर भएको हुनाले एकापट्टि चाहिँ प्रपोर्सन पनि अनन्त, बोर्डर पनि अनन्त। हजुर, मैले के जोड्न चाहेँ भने नेपालको झन्डा इतिहासमा फरक छ। तपाईँले बाहिर जाँदाखेरि यो बारेमा केही चर्चा भएको देख्नु पाउनु भएको थियो? होइन, मैले अलिकति बाहिर भन्दाखेरि बाहिर मुलुकको झन्डाहरू, होइन बाहिर मुलुकको झन्डाहरूको उनीहरूको तपाईँको आफ्नै किसिमको पोलिटिकल इन्टरनेसन्सहरू छ धेरैको। अब त्यही चन्द्रमा पनि तपाईँको पाकिस्तानमा पनि छ, हेर्नुहोस्, अरू मुलुकहरूमा पनि छ। त्यही सूर्य तपाईँको जापानमा पनि छ, त्यही सूर्य तपाईँको बङ्गलादेशमा पनि छ। तर हाम्रो सूर्य र उनीहरूको सूर्यको इन्टरप्रिटेसन फरक होला नि त। उनीहरूको के किसिम त्यो सूर्यलाई के इन्टरप्रिटेसन दिएर राखेको छ। बङ्गलादेशले कसैले जापानले त सबैभन्दा पहिले सूर्य चाहिँ हुने भनेको छ। अब उनीहरूको राजा पनि सूर्यवंशी जस्तै हाम्रो सूर्यवंश भन्थे नि पहिले, सूर्य चन्द्रवंश, उस्तै चाहिँ सूर्यको रूप केही अब भनेर उनीहरूले राखेको छ। तर उनीहरूले चाहिँ प्राज्ञ र करुणा भन्ने इन्टरप्रिटेसन त उनीहरूले अहिलेसम्म दिएको छैन नि त। हजुर, म छोटकरीमा के जोड्न चाहेँ भने कहिलेकाहीँ झन्डाको बारेमा विवाद पनि हुने गर्छ। हिन्दू धर्मसँग मात्रै जोडियो भन्ने चाहिँ विवाद हुने गर्छ। तर तपाईँको कुरा सुन्दाखेरि बुद्धिस्टसँग पनि जोडिएको छ भन्ने कुरा आउँछ। यथार्थमा के हो? होइन, यो त तपाईँको के भने नेपालको सबै जनजातिसँग मिलिरहेको छ। एक त तपाईँको माउन्टेनलाई रिप्रेजेन्ट गर्छ। अब कोही माउन्टेनलाई रिप्रेजेन्ट गर्ने भए सबैलाई गरिहाल्यो, रिप्रेजेन्ट त गर्ने भइहाल्यो नि मुलुकलाई, होइन। त्यसपछि तपाईँको सूर्यचन्द्रले कुन जातिलाई रिप्रेजेन्ट गर्छ भन्नुहोस् त? त्यो त युनिभर्सलाई रिप्रेजेन्ट भनौँ एउटा चाहिँ वर्ल्डलाई नै रिप्रेजेन्ट गर्छ। अब हाम्रो सौर्यमण्डलमा जति पनि ग्रहहरू छन् त्यसको लागि सूर्यको महत्त्व त आफ्नै ठाउँमा छ। अब हाम्रो पृथ्वीको लागि त चन्द्रको महत्त्व पनि त सूर्य जति छ। स्टेबिलिटीको लागि पनि सबैको लागि छ भनेपछि त त्यो चाहिँ हाम्रो पृथ्वीको लागि त सूर्यचन्द्रको महत्त्व त हरेक मुलुकको लागि छ, हाम्रो मुलुकको लागि मात्रै होइन। तर हाम्रो चाहिँ आफ्नो मान्यता चाहिने हिन्दूको पनि बौद्धको पनि कि धेरै जस्तो मेजोरिटी हामी दुइटैको छ। अब अरूहरूको लागि पनि अरू जातिहरूलाई पनि चन्द्रमाको महत्त्व होला, कसैलाई सूर्यको महत्त्व होला। अब त्यो चाहिँ त अब माइनोरिटीहरूको त अब तपाईँको चाहिँ त्यताबाट रिप्रेजेन्टेसन होला। अब तपाईँले एउटा नाप एउटा स्ट्यान्डर्ड दिएर नेपालको झन्डा तयार पार्नुभयो। हजुर, त्यो नेपालको संविधानले एक्सेप्ट पनि गर्यो। त्यसपछि समय बजारमा चाहिँ नि यो नापमा केही फरक भएको पाउनु भएको छ कि यथार्थ नै छ? अब बजारमा त सबै किसिमको आउँछ, त्यो त सबैले त्यो पढायो भने नि त्यो छ। तर के त्यो भन्नु होला भनेदेखि त्यो जो झन्डा बनाएरै बेच्नेहरू चाहिँ छन् तपाईँको चाहिँ त्यहाँ पहिले चाहिँ त्यो मासङ्गलीमा यिनीहरूमा छन्। उनीहरूले त्यो पढेर प्रोफेसनमै बनाएर बेच्छन् र उनीहरूको भनाइअनुसार चाहिँ नि यो त तपाईँको चाहिँ नि एकदम बेस्ट सेलिङ झन्डा हो अरे वर्ल्डकै। टुरिस्टले यति किनेर ल्याइन्छ अरे कि नेपालको झन्डा भयो, त्यो भयो, यहाँ लाउने झन्डाहरू यिनीहरू त त्यो तपाईँको मास नै एकदम पपुलर झन्डा भन्छ उनीहरूले। यो झन्डा बनाउँदाखेरि तपाईँलाई कतिको दिन लाग्यो, कति चाहिँ सोच्नु पऱ्यो यसमा? अब त्यो सायद चाहिँ मैले 2-3 हप्ता लगाएँ होला, धेरै त ल्याएन, धेरै टाइम पनि मलाई दिएको थिएन। यसमा के कुरा युज भएको छ धार्मिक कुरा बाहेक?
अब अरू त तपाईँको अब इन्टरप्रिटेसन त हेर्नुहोस् मान्छेको हिसाबले गर्ने भयो। अब त्यही रातो रङलाई विभिन्न किसिमले इन्टरप्रिटेसन हुनसक्छ। हजुर अब त्यही ट्राइङ्गलको इन्टरप्रिटेसन विभिन्न किसिमबाट हुनसक्छ। त्यसै निलो रङको इन्टरप्रिटेसन बेग्लै हुनसक्छ। शान्तिको रङ पनि भन्न सकिन्छ, अब अनन्तको रङ पनि भन्न सकिन्छ। अब यो त तपाईँको चाहिँ नि विभिन्न मान्छेले विभिन्न, अब कसैले त यो त ओमको त्यो दुईवटा उसको चाहिँ ट्राइङ्गल जोड्दाखेरि ओम हुन्छ भन्ने पनि इन्टरप्रिटेसन गर्छ। तर त्यो चाहिँ नि अब त्यो इन्टरप्रिटेसन गर्छन्, त्यो पनि आफ्नो ठाउँमा ठिकै होला। अब यो म्याथमेटिकली पनि तपाईँले चाहिँ यसमा चाहिँ धेरै कुरा गर्नुभएको छ, एक्ज्याक्ट के हो? होइन, म्याथमेटिकली तपाईँको एउटा चाहिँ नि तपाईँको मापदण्ड कायम गर्नुको लागि त जब तपाईँले मापदण्ड कायम गर्नुहुन्छ तब त्यसपछि त म्याथमेटिकली त आउने भयो। म्याथमेटिक्सले त तपाईँको अरू केही काम गर्ने होइन, उसले त करेक्ट झन्डा बनाउनलाई हेल्प गरिदिने भयो। म्याथमेटिक्सको काम चाहिँ त्यति मात्रै हो। तर तपाईँले बनाउँदाखेरि र हामीले बनाउँदाखेरि फरक छ नि त। त्यहाँ तपाईँले बनाउँदाखेरि सही नाप छ होइन, त्यो त तपाईँको के भन्नु होला भने स्ट्यान्डर्ड गर्नुको लागि त माप राख्नु पऱ्यो नि त, होइन? मापदण्ड अनुसार अब बनाउँदैले त त्यो मापदण्ड फलो गर्ने भने गर्नु पऱ्यो। हजुर अब मापदण्ड नै तपाईँको चाहिँ नि उजागर नगरिकन त स्ट्यान्डर्ड त भएन नि त। जस्तो अरू मुलुकको झन्डामा पनि त हाइट यति विड्थ यति, त्यो रातो रङ यति, निलो रङ यति, सेतो रङ यति, अब सर्कल बिचमा राखेको छ भनेदेखि सर्कल यति, अथवा चाहिँ कुनै छ भने त्यो त इन्टरप्रिटेसन त भइहाल्छ नि। उनीहरूको आफ्नै किसिमको इन्टरप्रिटेसन होला, नत्र स्ट्यान्डर्ड कसरी हुन्छ? त्यही झन्डालाई तपाईँको चाहिँ लाम्चो बनाए पनि भयो, हाइट बढाए पनि भयो, तर त्यो त स्ट्यान्डर्ड त भएन नि। स्ट्यान्डर्ड भनेपछि त तपाईँको हाइट ब्रेड्थ विड्थ त्यसको भित्र भएको एलिमेन्टहरू सबै चाहिँ नि फिक्स्ड हुनु पऱ्यो नि। अब त्यो प्रपोर्सनेटली तपाईँले बढाउन सक्नुहुन्छ, ठुलो झन्डा बनाउन सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ, तर प्रपोर्सन त करेक्ट हुनु पऱ्यो नि त। त्यही हो। अब म एउटा प्रश्न चाहिँ जोड्न चाहेँ तपाईँलाई। जतिकै तपाईँ जर्मनमा हुनुहुन्थ्यो, हजुर, यो ट्रेनिङ थियो होला तपाईँको, हजुर, त्यहाँ पनि तपाईँले बनाएको कला उत्कृष्ट भयो। यो खास घटना के थियो? होइन, त्यो कला होइन, त्यो चाहिँ तपाईँको त्यहाँ मैले गरेको एउटा म्याथमेटिकल ऊ थियो। हजुर, प्रोजेक्ट। त्यो चाहिँ नि तपाईँको चाहिँ नि कस्तो भनेदेखि त्यहाँ जनरली उनीहरूले गरिराखेको जुन एउटा चाहिँ नि भनौँ न, जुन चाहिँ नि एउटा हिसाब किताब गर्ने तरिका थियो, त्यो हिसाब किताबले गर्ने तरिकालाई अझ चाहिँ नि राम्रो र सजिलो बनाउने मैले गरेको थिएँ। त्यो अनुसारको मैले गरेँ, तर जर्मनहरूले त्यो कुरा चाहिँ उनीहरूले त्यति मन परेन। हजुर, त्यो मेरो इमिडिएट बस जो थियो उसलाई मन परेन। उसले त्यो गरेको थिएन, मलाई जस आउने हो भनेर त्यो कुरा उनीहरूले मन पराएन। तर त्यहाँको प्रमुख इन्जिनियरको र तपाईँको नक्सा एउटै थियो भन्ने कुरा आयो। अब त्यो चाहिँ नि तपाईँको त्यो चाहिँ कस्तो भन्नु होला भने उनीहरूले मेरो जाँच ल्याएको थियो। म भर्खर जाँदाखेरि यो भर्खर अब त्यो इन्डियाबाट पढेर आएको अब त्यो थर्ड वर्ल्ड कन्ट्री इन्डियाकोबाट को डिग्रीले यसको राम्रो इन्जिनियरिङ आउँछ कि आउँदैन भनेर उनीहरूले एउटा पुलको डिजाइन गर्न दिएको थिएँ। अनि पल्लो कोठामा चाहिँ नि डक्टर इन्जिनियर रहेछ उनीहरूको, जो रियल डिजाइनर हो उसले चाहिँ नि डिजाइन गरेर राखेको रहेछ। मलाई थाहा थिएन। मैले आफ्नो चाहिँ नि प्रतिवेदन दिएँ त्यो काम सिद्ध्याएर। अनि त्यो जाँचिसकेपछि अनिखेरि चाहिँ मेरो चिफ इन्जिनियरले के भन्यो भनेदेखि तिमीले गरेको काम र मेरो चाहिँ नि डिजाइनरले गरेको काम चाहिँ एउटै रिजल्ट आएको छ, एउटै चाहिँ नि सबै कुरा छ भनेर उसले मलाई भन्यो। भनेपछि मैले थाहा पाएँ। अनि मैले के थाहा पाएँ भने त्यो त मलाई काम गर्नु दिया होइन रहेछ, मेरो जाँच पो ल्याएर रहेछ त। हजुर, अब त्यो जाँचमा उत्तीर्ण भए भन्नु पऱ्यो। अब नेपालीको बौद्धिकता र त्यहाँको बौद्धिकतामा तपाईँले केही फरक पाउनुभयो कि नेपाली पनि उस्तै थियो भन्ने कुरा भयो? हेर्नुहोस्, अब यो बौद्धिकता भन्ने कुरा कस्तो भनेदेखि मान्छेमा फरक हुन्छ। त्यो चाहिँ नि सबैको एउटै हुँदैन। तर एभरेज तपाईँको हेर्दाखेरि पपुलेसनको हिसाबले हेर्ने हो र चाहिँ नि हेर्ने हो भने नेपालीहरू अहिले सबै ठाउँमा उत्कृष्ट छन्। अमेरिकामा पनि धेरै टप ठाउँमा चाहिँ अमेरिकामा चाहिँ नि नेपालीहरू पुगेका छन्। तपाईँको चाहिँ नि टेलिकम्युनिकेसनमा त धेरैवटा चाहिँ सिनियर साइन्टिस्ट पनि भइसकेका छन् नेपालीहरू। त्यसैले नेपालीहरूको चाहिँ अब पपुलेसन सानो भएको हुनाले थोरै मान्छे पुग्छन् हेर्नुहोस्। तर नेपालीहरूले जति अहिले गएको छन् तपाईँको चाहिँ नि अस्ट्रेलियामा भन्नुहोस्, सिङ्गापुरमा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, जर्मनीमा पनि भन्नुहोस्,
नेपालीहरू चाहिँ नि एकदमै माथि माथि चाहिँ नि प्रोफेसर इमेरिटसदेखि लगेर तपाईँको चाहिँ नि ठुल्ठुलो औदामा भइराखेका छन्। ब्रिटेनमा पनि तपाईँको अक्सफोर्ड युनिभर्सिटी जस्तो ठाउँमा पनि नेपालीहरू चाहिँ नि ठुलो चाहिँ नि मतलब पोस्टमा पुगेर रेस्पेक्ट कमाएको छ। नेपालीको इन्टेलिजेन्स कसैको भन्दा कम छैन, अरूको भन्दा बढी नै होला। अब मैले के जोड्न चाहेँ भने जर्मनमा तपाईँले राम्रा प्रोजेक्ट पनि पाउनु भएको थियो डिजाइन गर्नुको लागि, सम्भव तपाईँले एउटा पुलको डिजाइन पनि गर्नुभएको छ। फेरि तपाईँ जर्मनमा तपाईँलाई ठुलो अफरहरू पनि आएको थियो फर्केर नेपाल आउनु, कारण के? होइन त्यो त के भन्नु होला भनेदेखि अब आफ्नो मुलुकमा आएर काम गर्ने र चाहिँ त्यहाँ गर्ने फरक भइहाल्छ। हेर्नुहोस् के फरक थियो? फरक त तपाईँको के भन्नु होला भनेदेखि अब त्यहाँ अब मैले जुन चाहिँ नि एउटा नयाँ प्रविधिबाट डिजाइन गरेको थियो त्यो चाहिँ नि उनीहरूले पास गरेन होइन, त्यो पुरानै प्रविधिले गर्यो। त्यसपछि मलाई के लाग्यो भनेदेखि यहाँ काम गरेर माथि उठ्ने चान्स कम हुन्छ। हजुर, किनभनेदेखि त्यो बेटर काम गर्दाखेरि पनि जस पाएन भनेदेखि त्यो मुलुकमा बसेर के काम गर्नु भन्ने जस्तो लाग्यो मलाई। घटना के थियो भन्नु मिल्छ? घटना त त्यही हो तपाईँको, एउटा काम दिएको थियो मलाई। हजुर, अब त्यो मेरो त्यो म माथिको इन्जिनियर चाहिँ बिदामा जानुभयो। अब त्यो काम मैले गर्दाखेरि मैले देखेँ कि त्यसमा चाहिँ सुधार गर्न त्यो हिसाब गर्ने तरिकाहरू चाहिँ सुधार गर्न सक्ने रहेछ। मैले सुधार गरेँ, अनि चिफ इन्जिनियरलाई लगेर देखाएँ यस्तो यस्तो छ, हामी गर्ने तरिका यस्तो छ, अहिले नयाँ तरिकामा यस्तो हुनसक्छ, यो काम गर्नुहुन्छ कि हुँदैन भनेर सोधेँ। मैले सोद्धाखेरि हुन्छ भनेर भन्यो। हजुर, र मैले गरेँ। अनि पछि चाहिँ त्यो इन्जिनियर फर्केर आएपछि उसलाई चाहिँ चित्त बुझेन। मैले भने किन नगरे मैले भने गर्नुपर्ने, तैँले नयाँ तरिकाबाट गरिस्, यो भएन, पुरानो तरिकाबाट गर भन्यो। मैले गर्दिनँ। मैले चिफ इन्जिनियरलाई सोधिसकेको छु किन गर्ने, मैले गरेको तरिकामा गल्ती छ भने भन भनेर भने। अब त्यसमा अलिकति विवाद हो। उनीहरूले आफ्नो जर्मन इन्जिनियरलाई नै ले गरेको तरिकाबाट गर्दै हुन्न त तिमीले भनेर भने। मैले पनि ठिक छ भने। अनि त्यसपछि मैले भने कि अब मैले राम्रो काम गर्दाखेरि पनि त उनीहरूले त प्रायोरिटी त आफ्नै मान्छेलाई दिनु रहेछ भनेपछि त यदि प्रायोरिटी चाहिँ सधैँ उनीहरूको आफ्नो मान्छेलाई दिने र हामी फरेनरलाई नपाउने हो भने त त्यो ठाउँमा बसेर त काम छैन भन्ने मलाई त्यो फ्रस्ट्रेसन त भयो। तपाईँले रोक्नु त खोजेको थियो? होइन, बस तिमीलाई काम दिन्छु भने चाहिँ मैले बस्दिनँ। त्यही कारणले गर्दा तपाईँ नेपाल फर्किनु। त्यसपछि नेपाल आए लगत्तै तपाईँले कुन प्रोजेक्टमा काम गर्नुभयो? नेपाल आएपछि त त्यसपछि त अनिखेरि नेपाल एकाडेमी र नेपाल एकाडेमी त्यो बेलाको एकाडेमी भयो। अनिखेरि त्यो तिनवटा चाहिँ शाहजादीहरूको बिल्डिङ हो। अनि त्यसपछि सोल्टी होटेल भयो। त्यो बेलाको ठुल्ठुलो प्रोजेक्ट यिनै हो। सानोतिनो प्रोजेक्ट त कति भयो। तपाईँले बनाएको धेरै कुराहरूमा फरक त पाउँछौँ हामीले, एउटा इतिहास बोकेको भेटिन्छ। तपाईँले कसरी अध्ययन गर्नुहुन्छ यो हरेक कुरामा? अब अध्ययन त तपाईँको अध्ययन भने एउटा काम गर्न लाग्यो यसमा नयाँ तरिकाबाट त नयाँ किसिमले कसरी सुविधा दिन सकिन्छ, एउटा नयाँ एस्थेटिक, एउटा नयाँ रूप कसरी दिन सकिन्छ र हामीसँग भएको मेटेरियल कसरी प्रयोग गर्न सकिन्छ, त्यो मेटेरियलको गुण के छ, त्यो मेटेरियलको प्रपर्टी अथवा गुण जब भन्नुहुन्छ त्यो गुण अनुसारको डिजाइन कस्तो हुनसक्छ, के हुनसक्छ होइन, त्यसको लिमिट के हो, त्यसको स्ट्रेङ्थ कति छ र त्यसलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अब एक किसिमले भनौँ भनेदेखि एक्सप्लोइटै भन्नुहोस् न, कसरी बेस्ट एक्सप्लोइटेसन गर्ने भयो। एक्सप्लोइटेसन भने राम्रो वर्ड त होइन, तर टेक्निकल भाषामा एक्सप्लोइटेसन भनेको खराब पनि होइन। अरू सोसियल उसमा त एक्सप्लोइटेसन भनेको खराब होला, तर टेक्निकल्ली चाहिँ एक्सप्लोइटिङ दि प्रपर्टी भनेको चाहिँ त्यो खराब होइन। त्यो मैले सोध्नु चाहेको कुरा के हो भनेपछि तपाईँले बनाएका जुन पनि संरचनाहरू छन्, जुन पनि डिजाइनहरू छन्, हजुर, त्यसमा खोड लाउने कुरा खासै देखिँदैन क्या। यो कसरी सम्भव हो भन्ने कुरा हो खास। अब खोट लाउने मान्छेले त देखिहाल्छन्, खोट लाउनु खोज्नेलाई किन नदेख्नु र? होइन, तर गर्व गर्न लायक छ नि सबै नेपालीको लागि। कारण अब त्यो त जब चाहिँ अब मैले के भनौँ, अब मैले एउटा अनेस्टली काम गरेको हुनाले सायद चाहिँ त्यो मेरो अनेस्टीको र चाहिँ त्यस मैले आफ्नो काम गर्दाखेरि मैले जहिले पनि अनेस्टीलाई इन्टिग्रिटी मैले राखेर काम गरेँ हुनाले त्यसैको एप्रिसिएसन होला।
मैले यो प्रश्न किन जोड्नु खोजेँ भने चाहिँ धेरै युवाहरूलाई चाहिँ फाइदा होला यो कुराले। तपाईँले भनिदियो भने यो कुरा भएपछि उहाँहरूले पनि गर्न सक्नुहुन्छ। छैन त्यो अरू कुरा त हेर्नु सबै किताबमै लेखेको कुरा हो, नयाँ कुरा पनि केही छैन। त्यो काम गर्दाखेरि चाहिँ हामी प्रोफेसनल मान्छेहरूले रोमान्टिसिजमलाई हामीले हेर्नु हुँदैन। प्रोफेसनमा रोमान्टिसिजम चल्दैन। तपाईँले चाहिँ विचार गर्ने काम गर्ने तरिका नै तपाईँको चाहिँ फ्याक्टलाई अघि बढाउनुपर्छ। तपाईँसँग के मेटेरियल छ त त्यो मेटेरियलको प्रपर्टी के हो, त्यो मेटेरियलको प्रपर्टीले तपाईँले कसरी चाहिँ उत्कृष्ट काम गर्न सक्नुहुन्छ, बेस्ट काम गर्न सक्नुहुन्छ, त्यसपछि सेफ्टी गर्न सक्नुहुन्छ। सेफ्टी आजको निम्ति होइन, त्यो स्ट्रक्चरको लाइफ टाइममा पनि कहिले खराब नहुने गरेर सेफ्टी कसरी गर्छ, यो सबै कुरा ध्यान दिएर तपाईँले काम गर्नुभयो र एटलिस्ट पनि किन हेर्ने मान्छेकोलाई चाहिँ जतिसुकै तपाईँले राम्रो बलियो बिल्डिङ बनाए पनि राम्रो पनि चाहिन्छ। त्यसैले त्यो एस्थेटिक्स पनि तपाईँले विचार गर्नु पऱ्यो। तपाईँसँग कुन मेटेरियल छ, त्यो मेटेरियलकोले के भनिराखेको छ होइन। ढुङ्गाको प्रपर्टी के हो, इँटको प्रपर्टी के हो, काठको प्रपर्टी के हो, काठ युज गर्दाखेरि कसरी गर्ने, ढुङ्गा युज गर्दा कसरी गर्ने, सिमेन्ट कङ्क्रिटको युज गर्दा कसरी युज गर्ने। अब यही सबै कुराको गुणहरू तपाईँले विचार गरेर अनिखेरि त्योको चिज तपाईँले चाहिने जब चाहिने बाहिर लिएर आएर चाहिने एउटा चाहिने जमिनमा राख्नुहुन्छ, त्यसको भोल्युम के हो, त्यसले के किसिमको फिलिङ दिन्छ, त्यो कुराको तपाईँले चाहिँ त्यो कुरा तपाईँले मनन गरेर चाहिँ चिन्तन गर्नु पऱ्यो। र त्यसपछि तपाईँले अटोमेटिकली त्यसैले त्यही चिजले तपाईँले गरेको सामानले नि तपाईँलाई भन्छ त्यो मलाई यो चिज मनपर्छ भन्छ। तपाईँले ढुङ्गा लिनु पऱ्यो, ढुङ्गाले मलाई त यो चिज मनपर्छ है भनेर उसैले भनिहाल्छ। कङ्क्रिटले यो चिज मलाई मनपर्छ, यो चिज मलाई मन पर्दैन भने मतलब यो चिजबाट गऱ्यो भनेदेखि कस्टली हुन्छ, नराम्रो हुन्छ, यो चाहिँ यसको मेरो गुण यो होइन भन्ने कुरा त उसले आफैले बताइहाल्छ नि। हजुर, अब तपाईँलाई इन्जिनियर मात्र भन्दाखेरि तपाईँलाई पनि कम्फोर्टेबल फिल हुँदैन। तपाईँ एउटा सौन्दर्यता पनि अध्ययन गर्नुभयो, कला पनि तपाईँमा छ, कला सम्बन्धी ज्ञान, यो तिनटै कुराको संयोजन आवश्यक हो कि के हो खास? अब तपाईँको हेर्नुहोस्, अब कुनै पनि कुरामा सौन्दर्यको त तपाईँको कुरा गर्दाखेरि पनि सौन्दर्य, तपाईँले लुगा लाउँदाखेरि पनि सौन्दर्य, तपाईँले हिँड्दाखेरि पनि एउटा सौन्दर्य, तपाईँ साथीसँग कुरा गर्दाखेरि पनि सौन्दर्य होइन। त्यो सौन्दर्य भन्ने कुरा त तपाईँले कुनै 24 घन्टा तपाईँले कहिले पनि छोड्नै सक्नुहुन्न। यो तपाईँले अध्ययन त गर्नु भएन, सेल्फ अध्ययन छ तपाईँको यसमा होइन त सरको? अब यो सब तपाईँले काम गर्दै स्वत प्रस्फुरित भएर आइहाल्छ। यो सब कुरा कसैले सिकाउनु पर्ने होइन। तपाईँको एउटा सानो चरालाई कसले सिकाउँछ हेर्नुहोस् त, त्यति राम्रोसँग गाना गाएर हामीलाई मुग्ध पाराइदिन्छ। कहिले नराम्रो कुरा गर्दैन, बस्दाखेरि पनि नराम्रो हुँदैन, उड्दाखेरि पनि नराम्रो देखिँदैन। अब सौन्दर्य बोध त प्रकृतिले हामीलाई दिएर पठाएको, हामी मान्छे मात्रै अलिकति बत्ता चाहिने उटपुटाएको कुरा गरिदिन्छौँ। अरूले त कसैले पनि गर्दैन, न चराले गर्छ, न रुख बिरुवाले गर्छ, न जानवरले गर्छ त। तपाईँले भन्नु खोजे कि कुनै पनि कामप्रति प्यासन भएको व्यक्तिमा यो कुराहरू आफै आउँछ? त्यो स्वतः स्फूर्त भएर आउँछ। फेरि मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, सिंहदरबारभित्र रहेको परराष्ट्र मन्त्रालयको भवन पनि विश्वविख्यात बन्यो। हजुर, कारण के यसमा के छ त्यस्तो? त्यसमा पनि तपाईँको चाहिने एउटा चाहिने सौन्दर्यको त्यो प्रपोर्सन, त्यसको चाहिँ कसरी गरी फेन्स्टेसन भन्छ, झ्याल राख्ने तरिकाहरू, यस्तो सब तरिका अरूभन्दा अलिकति फरक छ। र त्यसैले नै त्यो चाहिने अब त्यो सबै कुराको जोडले राम्रो हुन आयो। अब त्यसमा एउटै एलिमेन्टले फलान्सीले मात्रै यसो गऱ्यो भने होइन, त्यसको समष्टिमा नै राम्रो हुन आयो नि त। अब सबैलाई त्यो चिज राम्रो लाग्छ। हेर्नुहोस्, जे कुरा पनि प्रख्यात छन् त्यो शङ्करनारायण रिमालसँग जोडिन्छ, कारण के? अब त्यस विषयमा मैले के भनौँ, त्यो त अब जसले मन पराउँछ उनीहरूलाई पनि सोध्नुहोस् न।
होइन सोध्यो उहाँ तपाईँले सोधिदिनु होला तपाईँमा त्यस्तो के खुबी लाउनुहुन्छ जुन कुरा ममा त गर्नुहुन्छ खुबी- जुनमा हात लाउनुहुन्छ होइन त्यो ममा कुनै खुबी छैन म मिहिनेत गर्छु खुबी म छैन मलाई हरेक काम गर्दाखेरि मलाई उत्तिकै पिर हुन्छ उत्तिकै डर लाग्छ उत्तिकै म काथार छु त्यस कुरामा तपाईँहरूले हेर्दाखेरि धेरै हुन्छ होइन मलाई त सधैँ डर लाग्छ मैले गरेर काम खराब होला भन्ने डर त मलाई लाग्छ म त्यस्तो खुबी बा मान्छे त होइन म अब सिङ्गापुरमा भएको मन्दिर विष्णुको मन्दिर पनि त्यत्तिकै हेरो छ निकै नै रोचक छ त्यो मन्दिर पनि हजुर सौन्दर्य छ त्यसमा धेरैको लागि मनमोहक छ त्यो मन्दिर हजुर अब त्यही हो तपाईँको अब मैले के भन्नु यो सबै कुरा अहिले तपाईँले सोध्नुभएको त्यो सबै कुरा अब ऊ छ र त्यसमा अझ तपाईँको एउटा कुरा चाहिँ के छ भन्नु होला भने जति पनि मैले मन्दिर बनाएको छु त्यो सबै चाहिँ नि गायत्री मन्त्रको चाहिँ नि उसको एउटा चाहिँ नि दुईवटा ट्रायङ्गल षड्कोण राखेर एउटा स्क्वायर राखेर क्युब बनाएर गरेको छु त्यो षड्कोण र क्युब दुइटै चाहिँ नि गायत्री तपाईँको यहाँ यो कुराबाट हेर्दाखेरि तपाईँले धार्मिक कुराहरूको पनि आफ्नो धार्मिक कुराहरूलाई पनि युज गर्नु भएको छ भन्ने कुरा देखिन्छ यो कुरा पनि आवश्यक हो आवश्यक हो धार्मिक आर्किटेक्चर गर्दाखेरि तपाईँको मन्दिर बनाउँदाखेरि धार्मिक कुरालाई तपाईँले बेस नबनाइकन कसरी गर्ने हुन्छ त त्यो बनाउनु राम्रो हुँदैन नगरिकन पनि मान्छेले गरे हुनसक्छ त्यो मन्दिर बनाउनु आफैमा पनि राम्रो कुरा हो तर त्यसमा यदि चाहिँ एउटा चाहिँ एउटा सूत्र तपाईँको भन्नुहोस् न त्यो सूत्रले चाहिँ धार्मिक सूत्रलाई चाहिँ तपाईँले लिएर प्रयोग गर्नुभयो भनेदेखि त अझै त्यसको चाहिँ नि राम्रो हुन्छ अब त्यसमा चाहिँ नि आध्यात्मिकमा विश्वास गर्ने मान्छेहरूले त्यसको असरै हुन्छ त्यो मन्दिरमा पूजा गर्दाखेरि चाहिँ नि शान्ति पनि मिल्छ र चाहिँ एउटा चाहिँ नि मागेको कुरा पनि पूर्ण हुन्छ भन्ने पनि ऊ छ अब यो सबै कुरा चाहिँ नि सबैले नमान्लान् हजुर होइन त्यसमा चाहिँ नि म धेरै भन्न चाहन्न तर चाहिँ जसलाई विश्वास छ उसको लागि त गायत्री मन्त्रलाई आधार बनाएर मन्दिर बनाएको छ भनेदेखि उसको लागि त ठुलो कुरा हो नि त अब त्यो चाहिँ धर्मकर्ममा चाहिँ विश्वास नगर्नेहरूको लागि त त्यो केही पनि होइन अब यो सिङ्गापुरको मन्दिरको डिजाइनको अफर तपाईँलाई कसरी आयो होइन त्यहाँ चाहिँ के रहेछ भनेदेखि सिङ्गापुरको गभर्मेन्टले त्यहाँ गोर्खा पुलिस छ उनीहरूको मिलिट्री क्याम्पको निम्ति चाहिँ नि उनीहरूलाई पूजा गर्ने स्थल बनाउनु पऱ्यो भनेर एउटा चाहिँ विष्णुको मन्दिर राख्ने भन्ने चाहिँ डिमान्ड भएछ त्यसपछि चाहिँ सिङ्गापुरबाट त्यो चाहिँ नि उनीहरूले चाहिँ नि न्यू भन्ने कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ कन्ट्र्याक्ट दिएछ उसले चाहिँ नि अब त्यो मन्दिर बनाउनुलाई के बनाउनु पर्छ भन्ने उनीहरूलाई भइरहेको रहेछ त्यही बेलामा चाहिँ त्यो एक्चुअली कन्ट्र्याक्टरहरूको चाहिँ नि ठुलो मिटिङ भएको छ नेपालमा इन्टरनेसनल कन्ट्र्याक्टर्स एसोसिएसनले गर्दाखेरि डाक्टर नियो भन्ने काठमाडौँ आएर छ त्यो बेला मसँग भेट भयो अनि फेरि मैले चाहिँ नि आफूले चाहिँ नि यो एक्जिबिसनमा पार्टिसिपेट गरेको मेरो एउटा ऊ थियो ब्रोसर मैले दिएको थिएँ उसँग बसेर अलिकति कुराकानी गरेको थिएँ गर्दाखेरि उसलाई चाहिँ नि के लागेछ भनेदेखि चाहिँ नि मेरो मन्दिर चाहिँ नि यसैलाई दिन्छु भन्ने उसले अठोट गरेछ त्यो बेला मलाई भने होइन अनि त्यसपछि चाहिँ नि उसले चाहिँ नि त्यो चाहिँ नि फलानाले कन्ट्याक्ट गर्नु भनेर उसैले चाहिँ नि तपाईँको डिजाइन हेरेर होइन मेरो चाहिँ नि आर्ट हेरेर त्यो बेला डिजाइन चाहिँ नि उसलाई मैले उसको देखाइदिएको थिएँ तपाईँको चाहिँ नि उन्मत्त भैरवको मन्दिर देखाइदिएको थिएँ त्योले पनि असर गरेछ र अनिखेरि मेरो चाहिँ आर्टको प्रोसेस देखाउँदाखेरि यो त आर्किटेक्ट पनि रहेछ इन्जिनियर पनि रहेछ र चाहिँ नि कलाकार पनि रहेछ यसले गरिदियो भनेदेखि राम्रो हुन्छ भनेर उसले त्यो कारणले चाहिँ नि मलाई चुज गरेछ त्यो संरचना तयार भइसकेपछि त्यहाँको सरकारको प्रतिक्रिया के आयो प्रतिक्रिया के आएन त्यो कतिबाट पनि त्यस्तो केही पनि आएन खास तर जे भयो नि त्यो सिङ्गापुरमा निकै नै प्रख्यात छ त्यो मन्दिर त्यो अब म चाहिँ प्रख्यातै होला नेपाली मन्दिर त एउटै छ त्यो पनि तपाईँको यो 21st सेन्चुरीको फर्स्ट टेम्पल नेपाली टेम्पल आउटसाइड नेपाल भनेको अब म थोरै प्रसङ्ग चाहिँ चेन्ज गर्न चाहेँ तपाईँलाई यो कलाप्रति कसरी रुचि बढ्यो अब कला मैले अघि भने नि एउटा चाहिँ नि सङ्गतले पनि हुन्छ भनेर भने नि अब बाङ्देलसँगको चाहिँ एकाडेमी बनाउने बेलादेखि चाहिँ नि उहाँ आउनुभयो एकाडेमीको चाहिँ नि उहाँ मेम्बर भएर 1965 कतितिर आउनुभयो त्यो बेलादेखि अलिअलि चिन्जान भएको थियो पछि चिन्जान बढ्दै गयो त्यसपछि चाहिँ नि अनिखेरि
उहाँले जहिले पनि भेटेको बेलामा भन्नुहुन्थ्यो कि रिमालजी तपाईँ पेन्टिङ गर्नुहोस् न, हजुर कला पनि गर्नुहोस् भन्नुहुन्थ्यो। मैले चाहिँ नि हुन्छ म गर्छु भन्थेँ, फुर्सद हुँदैन थियो, गर्दैन थिएँ। पछि मलाई एक दिन चाहिँ के रियलाइजेसन भयो भनेदेखि अब बाङ्देल जस्तो ठुलो कलाकारले चाहिँ नि हजुर कला पनि गर, पेन्टिङ गर भनेर भनिराख्नु भएको छ। मैले मानिराखेको छैन भनेदेखि यो त भएन। अब ठिकै छ, मैले चाहिँ कला गर्न सक्छु कि सक्दिनँ, जे होस्, सके पनि सक्छु, नसके पनि सक्दिनँ। तर उहाँले मलाई चाहिँ उत्साहित गर्नुभएको छ र म अलिकति सुरुमा म सिकाइदिन्छु, तिमी चाहिँ गर्ने तरिका, तौर तरिका भन्नुभएको छ। गाइडेन्स पनि गरिदिनु भयो, किताबहरूको बारेमा पनि अलिअलि बताइदिनु हो र चाहिँ उहाँले प्रेरणा दिनुभयो। उहाँसँग बसेर काम गरेँ, सिकेँ पनि। अब गर्दा गर्दै अब त्यो अहिले तपाईँको कति भयो, 2088 त्यो बेलामा चाहिँ अब हाम्रो 90 साल 88 सालदेखि भन्दाखेरि 88 र 12 र 20 32 वर्ष भएछ। 32 वर्ष भइसक्यो तपाईँले आर्टमा पनि काम गरेको। तपाईँ नेपाल कला परिषदको महासचिव पनि हुनुहुन्छ। हजुर। पछिल्लो समय त्यहाँको अवस्था के छ? अब ठिकै छ। अरू कलाप्रतिको आकर्षण कतिको बढेको छ? होइन, अहिले तपाईँको त्यो चाहिँ नि कला परिषदमा अझ अहिले हामीलाई के छ भन्नु होला भने अहिले धेरै कुरा हामीले गर्न सक्थ्यौँ। अब उसको अभाव छ चाहिँ नि, अलिकति चाहिँ नि हामीलाई चाहिँ नि अब हामीलाई चाहिँ अझ एउटा चाहिँ म्युजियम बनाउनु पाए हुन्थ्यो भने हाम्रो त्यहाँको कला परिषदको अध्यक्ष हुनुहुन्छ शताब्दी पुरुष चाहिँ सत्यमोहन जोशीजी। उहाँले चाहिँ एउटा म्युजियम नेपाली म्युजियम पुरानो र नयाँ राखिकन एउटा म्युजियम खडा गरेर र चाहिँ बाहिरबाट आउने मान्छेलाई नेपालको उत्कृष्ट कलाहरू देखाउनु पाए हुन्थ्यो भन्ने उहाँको इच्छा छ। त्यो अनुसारको चाहिँ एउटा म्युजियम बनाउँ भनेको त्यसलाई चाहिँ नि अलिकति हाम्रो चाहिँ नि हामीलाई कतैबाट चाहिँ नि मद्दत भइरहेको छैन। हामीले त्यो खोजेको चाहिँ नि अब यो महानगरपालिकाले यो पनि मद्दत गरिदिनु पर्ने हो, किन काठमाडौँको कुरा हो, अथवा सेन्ट्रल गभर्मेन्टले पनि गरिदिनु पर्ने भयो। एउटा चाहिँ नितान्त आवश्यक भइसकेको छ। किन हाम्रो चाहिँ उत्कृष्ट कलाहरू चाहिँ नि कयौँ सेन्चुरीदेखि 11-12 सेन्चुरीदेखिको कलाहरू छ। त्यो कलालाई चाहिँ नि बाहिर ल्याएर सेफ एउटा ग्यालेरीमा भल्ट भएको सबै भएको आधुनिक ग्यालेरीमा राखेर टुरिस्टहरूलाई देखायो भनेदेखि त त्यसैबाट सस्टेन हुनसक्छ। र फेरि त्यो चाहिँ नि हाम्रो कलाहरू चाहिँ नि राख्ने ठाउँ नभएर चोरी भएर बाहिर गइरहेको छ। त्यसको हिफाजत पनि हुन्थ्यो, संरक्षण पनि हुन्थ्यो। अब धेरै चाहिँ नि हाम्रो चाहिँ त्यहाँ साहुहरू हुनुहुन्छ, हाम्रो धनाढ्य व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको घरमा चाहिँ नि सयौँ हजारौँ चाहिँ नि तपाईँको चाहिँ नि पेन्टिङहरूको कलाहरूको त्यो विभिन्न कलाहरूको चाहिँ उहाँहरूले पुर्खौँदेखि चाहिँ नि गर्नुभएको छ। पहिले ठुल्ठुलो घर हुन्थ्यो, राख्नु भएको थियो। अब घर साह्रो हुँदै गयो, अब छोराहरू छुट्टिँदै गएको, अब त्यो कहाँ राख्ने, के गर्ने, कसरी संरक्षण गर्ने भन्ने उहाँहरूलाई पनि प्रब्लम भइरहेको छ। यदि हामीले त्यो किसिमको एउटा ठुलो ग्यालेरी चाहिँ म्युजियम बनाएर गएको खण्डमा उहाँहरूले पनि आफ्नो चाहिँ दिनुहुन्थ्यो। उहाँहरूको नाउँमा चाहिँ नि हामी एउटा कोठा राखिदिन्थ्यौँ र चाहिँ त्यो उहाँहरूले राखेका छन्, सुरक्षितसँग राखेर एउटा एयर कन्डिसन पनि भएको, भोल्ट पनि भएको, चाहिँ नि राम्रोसँग चाहिँ राखेर देखाउने ठाउँ हुनसक्थ्यो। अब त्यो एउटा चाहिँ नि ठुलो कवि चाहिँ नि हाम्रो नेपाल आर्ट काउन्सिलमा छ। म्युजियमको आवश्यकता परेको छ? कला परिषद, हजुर, म्युजियमको आवश्यकता छ अहिले एकदमै। कला परिषदको लागि त सबभन्दा अब ग्यालेरी चाहिँ हामीसँग भइहाल्यो, एक्जिबिसन गर्ने ठाउँ त हामीसँग भयो। तर म्युजियम नभइकन हामीले त्यो सङ्ग्रह गर्न पनि सकेनौँ। किन भन्नु होला भने त्यो उत्कृष्ट कला चाहिँ चोरी हुने एउटा बढ्ता हुन्छ। अब नेपाली कला कति चोरी भएर बाहिर गएको छ त अहिले 2-4वटा फिर्ता पनि आयो भनेदेखि जति कला हाम्रो मुलुकमा छ त्योभन्दा बढ्ता त चोरी भएर बाहिर गएको छ। अब ती कलाहरू फिर्ता आयो भने राख्ने कहाँ? हजुर, सेफ राख्ने कहाँ? फेरि चोरी भइहाल्छ। त्यसैले त्यो चिजको चाहिँ नि नितान्त आवश्यक छ। अब यो मैले तपाईँहरूको मार्फतै चाहिँ नि म चाहिँ नि हाम्रो सरकारलाई पनि त्यसपछि महानगरपालिकालाई पनि म निवेदन गर्छु कि तपाईँहरू पनि अनुरोध छ कि चाँडोभन्दा चाँडो सरकारले यो कुरामा पहल गरोस् र चाहिँ यो कलालाई ठुलो सेवा हुने थियो, ठुलो टेवा हुने थियो, त्योपट्टि उहाँहरूको ध्यान जाओस्। हाम्रो पनि शुभकामना छ तपाईँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो त्यसको स्थापना गर्ने तपाईँहरूलाई अपर्च्युनिटी मिलोस्।
हजुर। म फेरि के जोड्न चाह्यो भने तपाईँ पछिल्लो समय पनि पेन्टिङमा कलामा चाहिँ लागि परिराख्नु भएको छ, तपाईँले सबसे आफूलाई उत्कृष्ट लाग्यो त्यस्तो कुनै छ? अब सबैले मध्ये आफूलाई राम्रो लाग्छ, आफ्नो सन्तानकाले कुन चाहिँ नराम्रो हुन्छ र, तैपनि हुन्छ नि कुनै? अनि त्यस्तो त्यो भन्दै छैन। त्यस्तो तपाईँलाई डिजाइन गर्दा बढी आनन्द आउँछ कि पेन्टिङ गर्दाखेरि बढी आनन्द आउँछ? हेर्नु, डिजाइन गर्दा गर्दै थकाइ लाग्यो भने पेन्टिङ गर्ने हो, पेन्टिङ गर्दा गर्दै थकाइ लाग्यो भने डिजाइन गर्ने हो, एकअर्काको परिपूरक परिपूरक हुन्छ। तपाईँलाई त्यस्तो कुनै छ कि यो डिजाइन मैले गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै छ जीवनमा? अब त्यो डिजाइन गर्न पाएको भन्ने छैन। अब जो आफूले पाएकोमा राम्रो गर्ने हो, त्यो नपाएको कुरामा कसले चिन्ता गर्छ? त्यस्तो केही पनि छैन। केही गुनासो थियो तपाईँको यो टिकापुर टाउन प्लानिङको, खास के हो? अब गुनासो त खासै केही पनि छैन। अब त्यहाँदेखि जुन ओरिजिनल कन्सेप्ट थियो त्यसमा अलिकति चेन्ज गरेर गऱ्यो भनेको छ। अब त्यो पनि त्यसमा पनि अब त्यति गुनासो छैन। अब पहिले अलिकति त्यो नराम्रो लाग्थ्यो, अब त्यो पनि ठिकै छ, समयले गराएको होला। अब तपाईँले गरेको भन्दा भिन्न भयो पछि आएर? अब ठाउँ ठाउँमा भिन्न भिन्न गरेको छ। अब त्यो एउटा मोडल एउटा कन्सेप्टमा गरेको त्यो टाइम पिरियडको कुरा हो। त्यो टाइम पिरियडको एउटा टाइमको सिग्नेचर हुन्थ्यो। अब त्यसको सट्टामा अब अर्कै चिज आयो। अब त्यो पनि अब अहिले पपुलेसन बढेर अब हामीले 25,000को लागि प्लान गरेको थियो। अब त 25,000 त नागिसक्यो होला टिकापुरको पपुलेसन, कति हो मलाई थाहा छैन। त्योभन्दा नि बढी नै भयो होला, कम चाहिँ छैन। त्यसमा केही पनि तपाईँको गुनासो छैन? गुनासो छैन। अब फेरि मैले तपाईँलाई के जोड्न चाहेँ भने तपाईँ नेपाल इन्जिनियर एसोसिएसनको 4 पटकको अध्यक्ष भइसक्नुभयो। नेपालको इन्जिनियरिङ क्षेत्रमा के देख्नुहुन्छ? होइन, अब अहिले त तपाईँको हेर्नुहोस्, अब अहिले त नेपालको इन्जिनियरहरूको अहिले एउटा कुरा चाहिँ मेरो गुनासो के छ भनेदेखि, अब इन्जिनियरहरूले आफ्नो प्रचार गर्न जान्दैनन्। हजुर। जाने छैनन्। हजुर। यदि चाहिँ नि राम्रोसँग चाहिँ नि आफूले गरेको कामलाई चाहिँ नि जनताले कसरी बुझ्छन्? हजुर। धेरै जसो प्रेजेन्टेसन गरे पनि टेक्निकल प्रेजेन्टेसन गरिदिन्छन्। त्यो टेक्निकल प्रेजेन्टेसन गरेर जनताले बुझ्दैन। हजुर। त्यो टेक्निकल प्रेजेन्टेसन त त्यो इन्जिनियरको ग्रुपमा गर्ने कुरा हो। त्यो गर्दाखेरि इन्जिनियरहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि जनतामा भिजेर जनताले आफूलाई चिनाउनु छ भनेदेखि जनताले बुझ्ने ल्याङ्ग्वेज के हो, कसरी बोल्दाखेरि जनताले बुझ्छन्। जस्तो टनलकै कुरा गर्नु पऱ्यो भनेदेखि टनल कसरी खनिन्छ, के गर्छ भन्ने कुरा गरेर होइन कि टनलको त्यसको अरू पक्षहरू, सामाजिक पक्ष, त्यो त्यतापट्टि अलिकति सौन्दर्यको पक्ष, सामाजिक पक्ष, त्यसले चाहिँ जनतालाई कति खुसी दिन्छ, के दिन्छ, त्यसको चाहिँ अरू सोसियल बेनिफिट के हो, त्यो किसिमबाट चाहिँ प्रेजेन्टेसन गराएको खण्डमा चाहिँ इन्जिनियरहरूले आफूले गरे राम्रो कामहरू चाहिँ जनताले देखाउँछन्। त्यो काम चाहिँ नि राम्रो गरेका छन् हेर्नुहोस्, तर त्यो जनतामा भिज्ने कला चाहिँ नि हाम्रो इन्जिनियरहरूले सिकेका छैनन्। त्यो चाहिँ नि मलाई बडो दुःख लाग्छ। यो कुराहरूको कमी छ। त्यो कुरा बहुत कमी छ, चेन्ज गर्नुपर्ने आवश्यकता छ। अब हामीसँग धेरै समय छैन। तपाईँ एउटा नेपालको गौरवशाली व्यक्तित्व, सबैको प्रेरणाको स्रोत। सबै नेपालीहरूले, अझ युवावर्गलाई भनौँ, तपाईँ जस्तै बन्नको लागि तपाईँबाट सिक्नुपर्ने कुरा, तपाईँ के कारणले गर्दा एउटा उत्कृष्ट नेपालको ऐतिहासिक व्यक्तित्व बन्नुभयो र तपाईँबाट सिक्नुपर्ने कुरा के हो जस्तो लाग्छ नेपाली युवाहरूले? अब त्यो कुरा त खै अब त्यो त म के छैन। अब मबाट अब प्रेरणा लिनु पऱ्यो। अब म त त्यति ठुलो व्यक्ति पनि होइन कि जहिले मैले चाहिँ मबाट यो त तपाईँले भन्ने कुरा हो। म मैले होइन, त्यो कुरा त्यतापट्टि मैले कहिले विचार पनि गरेको छैन। त्यसैले म त्यो एडभाइस पनि गर्न चाहन्छु। झन्डै काफी छ, अरू त कुरै छोडौँ। तपाईँबाट सिक्नु पर्यो। तपाईँले यो कुरा कसरी दिनुहुन्छ? अबको इन्जिनियरले सिक्नुपर्ने कुरा तपाईँबाट प्यासन के हो? हजुर, अब खै अब यो त तपाईँले एउटा नितान्त नयाँ कुरा सोध्नुभयो। यसको त मैले विचारै गरेको छैन यो विषयमा। त्यस्तो के देख्नु? मबाट के सिक्नु? के मैले जानेकै के छ र तपाईँले जसरी यो उत्कृष्टता दिनुहुन्छ त्यो के कारणले गर्दा आउँछ, जो कुरा अरूले पनि सिकाउँछ, अरू युवाहरूले?
मैले अघि भनिहालेँ नि तपाईँको अब आफ्नो प्रोफेसनल इन्टिग्रिटीको कुरा मैले त्यति मात्रै हो एउटा कुरा चाहिने है त्यो कुरा मबाट सिक्ने त भन्दा पनि त्यो त क्लासरुममै चाहिने जो लेक्चरबाट पनि आउँछ सबै कुराबाट आउँछ अब मबाट सिक्नुपर्ने दरकार भन्ने कुरा होइन प्रोफेसनल इन्टिग्रिटी भन्ने त हरेक प्रोफेसनल मान्छेले तालिमको क्रममा नै सिकिसकेका हुन्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्दै पुगिहाल्यो नि आफ्नो कामप्रति जवाबदेहिता हुनु पऱ्यो भन्नु खोजेँ तपाईँले इन्टिग्रिटी हस् सर पक्कै पनि तपाईँको कुरा तपाईँको कामले लाखौँ लाख युवाहरूलाई चाहिँ नि अझ जीवनमा केही गर्ने उत्प्रेरणा मिलोस् भन्दै तपाईँको सम्वादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार मलाई पनि यस्तो अपर्च्युनिटी दिनुभएकोमा तपाईँलाई माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन्छु दर्शकबिन पक्कै पनि उहाँले गरेका काम आम नेपालीका लागि गौरवान्वित छन् उहाँको कामको सबैले साथ र समर्थन दिनुपर्छ र यी गौरवशाली व्यक्तित्वले गरेका संरचनाको सम्मान रिस्पेक्ट सबैले गर्नुपर्छ र यो कुराको हामीले पनि सिको गर्नुपर्छ भन्दै आजको कार्यक्रम समाज र सन्दर्भबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।